महाराज धीराज होइन त्यो दलाली हो सामन्तका छौरा तलुवा चाट्ने हिजोका राजावादी भनौँदाहरू त्यसमा रक्तपात मचाउन चाहन्छन् अशान्ति मचाउन चाहन्छन् हिंसा मचाउन चाहन्छन् तपाईँ पनि ड्राइभर हो गाडीको हो तपाईँ पनि ड्राइभर हो दर्शकवृन्द, आज हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ तिनजना व्यक्तित्व। श्यामबहादुर सापकोटा हुनुहुन्छ, राप्रपा नेपालको सहमहामन्त्री, साथसाथै पुण्य गौतम हुनुहुन्छ, उहाँ नेकपा एमालेको युवा नेता हुनुहुन्छ, साथसाथै तिलक कार्की नेपाली चार्ली च्याप्लिन भनेर पनि उहाँ चिनिनुहुन्छ। तपाईँहरू सबैलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धेरै धेरै आराम हुनुहुन्छ। अब म पुण्य सरबाटै सुरुवात गर्न चाहन्छु। जस्तो कि श्यामबहादुर सापकोटाजीहरू राजा आऊ देश बचाऊ भन्ने नारासहित त्यो अभियानमा हुनुहुन्छ पुण्य गौतमजी, राजाको आवश्यकता छ त नेपालमा? जनताले देश बचाइरहेका छन्, त्यस कारणले गर्दाखेरि अब जहाँ जनता प्रभावी हुन्छन्, जहाँ शक्तिशाली हुन्छन्, जहाँ जनताका छोराहरू शासक हुन्छन्, जहाँ जनताका छोरा प्रशासक हुन्छन्, कमी कमजोरी यदि जनताले गरे भने पनि त्यसलाई सच्याउने एउटा अप्सन हुन्छ। म तपाईँलाई चार्ल्स डेगालको उदाहरण दिन चाहन्छु। फ्रान्समा फिफ्थ रिपब्लिक भनेर पाँचौँ गणतन्त्रका प्रवर्तक उहाँले भन्नुभएको थियो, सामन्तवादलाई जिहानमा पुर्याएर जुन गणतन्त्र आउँछ त्यसलाई दिगो र जीवन्त राख्नको निम्ति जनताका छोराछोरीहरूले महान त्याग र तपस्या गर्नुपर्छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ, अन्याय तथा भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढ्नुपर्छ। तपाईँलाई थाहा छ कि वास्तवमा कुलमान घिसिङ जस्तो नेपाल आमाको सुयोग्य सन्तान, जसले लोकतान्त्रिक गणतन्त्र अन्तर्गतै यो देशलाई लोड सेडिङ मुक्त बनाउनु भएको छ, यो देश आज शान्तिका परेवाहरू उडेका छन्, बम पड्किएको छैन, बारुद जलेको छैन, अमन चयन छ, शान्ति छ, विकृति विसङ्गति छ, त्यसलाई सच्याउने अप्सन पनि छ। गणतन्त्र त्यो बागमती हो जहाँ ढल मिसियो भने पनि त्यसलाई ढलमती भन्न मिल्दैन। र म तपाईँलाई भन्छु, हरेक निकायहरू, हामी त योभन्दा उन्नत किसिमको गणतन्त्र अर्थात् समाजवादी गणतन्त्रतर्फ अगाडि बढ्न चाहन्छौँ, योभन्दा धेरै उन्नत। हामी कसैलाई पनि धोबी बनाएर, कसैको पनि हनुमान चालिसा जपेर, बाबा कि दुहाई गर्दै, तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भन्दै धूप बाल्दैनौँ, हनुमान चालिसा जप्दैनौँ, सामन्तहरूको दलाली र चाकडी गर्दैनौँ। जनता स्वयं आफ्नो भाग्य लेख्न आफै अगाडि बढिरहनु भएको छ। जसरी चिनमा सन् 1912 त्यहाँ राजतन्त्र फ्यालिएपछि क्विङ वंशको राजतन्त्र अन्त्य भइसकेपछि च्याङकाइसेक आइसक, त्योभन्दा अगाडि युएन स्याकाई भन्ने एउटा गद्दारले आफैले आफैलाई राजा घोषणा गर्यो, एक वर्ष नपुग्दै जनताले उखेलेर फ्याँकिदिए, च्याङकाइसेक आयो उसले गद्दारी गर्यो। त्यो बेलामा ओहो हिजोकै सिस्टम ठिक थियो कि भन्थे। जब 1949 माओ सेतुङ आउनुभयो, त्यसपछि अहिले तपाईँले देखिरहनु भएको छ ड्याङ स्याओपिङ हुँदै प्रेसिडेन्ट सी आउँदाखेरि संसारको राम राज्य भनेर यदि तपाईँ बुझ्नुहुन्छ भने चिनलाई नै बुझ्नुहुन्छ, जहाँ 1 अर्बभन्दा बढी गरिबीका रेखा मुनि रहेका जनतालाई समृद्ध बनाइयो, सुखी बनाइयो, गरिबीको रेखाबाट मुक्त गरियो, संसारमा टप 10 विकसित देशको सूची बनाउनु हो भने अमेरिका चिन लगायत त्यो सम्पूर्ण गणतन्त्रवादी देशै आउँछन्। त्यस कारणले गर्दाखेरि यो देशलाई पनि हामी उन्नत गणतन्त्र अन्तर्गत समाजवादी गणतन्त्रतर्फ अगाडि लगेर यो देशको खुसहाली समृद्धि
विकास गर्दै जनता कम्युनिस्ट मदन भण्डारीको सपना साकार पार्न हामी अगाडि बढिरहेका छौँ। अब म श्याम जीकोमा आउँछु। जस्तो कि पुण्य गौतमले तपाईँहरूले एउटा आरोप लगाउनु भयो सामन्तीहरूको चाकडी, तपाईँहरूले सामन्तीहरूको चाकडी गरिराख्नु भएको छ। अब कुन चाहिँ सामन्ती कुन दुनियाँको कुरा गर्दै हुनुहुन्छ? के हिजो राजाहरूले एउटा काम चाहिँ तपाईँको चाहिँ सामन्ती नीति काम गर्यो भनेर उहाँले बोल्न सक्नुहुन्छ? बोल्नुहोस् त पुण्यजी, एउटा काम राजाहरूले सामन्तीको रूपमा काम गरेको। अब यो दरबारको यो दरबारको कुरामा म के भन्छु भन्दा, अब हिजो पनि तपाईँको राजाको पालामा तानाशाह शासन नै एउटा थियो। र हिजो भनेका कसरी थियो पनि भनिदिनुहोस् न। अब कसरी थियो भन्दा, हिजो अब तपाईँको हिजो पनि लोकतन्त्र थियो नि तपाईँको। अब अहिलेका आज आजकलका नेताहरू चाहिँ राजाभन्दा कम भएर हिँडेका छन्? होइन, यस्तो अब पहिला छैनन् त्यो भनिदिनु। होइन होइन, त्यो लोकतन्त्रले के दियो नेपाली जनतालाई त्यो भनिदिनु। धेरै दिएको छ त, हेर्नु न त्यो राजाको पालामा कस्तो थियो त्यो हेर्नु त। राजाको पालामा खाडी मुलुङमा बेच्यो, आज 15 लाख त सरकारी तत्याङ्गमा आएको छ, 60 लाख गरिबी रेखा मुनि खान नपाएर छन्, भोक भोकै मर्नुपर्ने अवस्थामा बनायो। 84 लाख भारतीयहरूलाई नागरिकता दिने काम कसले गर्यो? गणतन्त्रले गर्यो। ल भन्नुहोस् त तपाईँ, अब यस्तो आज नागरिकता अत्यादेश विदेश विधेयक कसले ल्याउँछ? बोल्नुहोस्। होइन होइन, अब यस्तो तपाईँको, अब हिजो तपाईँको 2036 सालमा राजाको शासन हुँदा सूर्यबहादुर थापाको पालामा विदेशीहरूलाई नागरिकता दिन सुरु गरिएको थियो। राजाको पालामा दिन सुरु गरियो भनेर के तपाईँहरूले चाहिँ सामन्ती विस्तारवादी भनेर चाहिँ राजालाई जुन सत्ताबाट हटाएर अहिले तपाईँहरूले जुन किसिमको ल्याउनु भएको छ के नेपाली जनताले पाएको छ नि त? राजाले आज तपाईँको चाहिँ बहिर्गमी जनमुक्ति सेनाका साथीहरू हिजो तपाईँहरूकै नेताहरूलाई चाहिँ सत्तामा पुर्याउँदाखेरि चाहिँ तिनका आज गोलीभरि पीडाहरू छ। तिनलाई राज्यले दिएको 34 अरब रुपियाँ पैसा कहाँ गयो? कहाँ गयो त्यो पैसा? त्यो जनमुक्ति सेनालाई दिनु पर्दैन? यही हो आज जनमुक्ति सेनाका होइन बहिरुगमा जनमुक्ति सेनाका साथीहरू गणतन्त्रका लागि लडेका थिए त। गणतन्त्र यही हो त, यही हो त गणतन्त्र। होइन, पाइरहेका छन् त सुविधा, जुन गणतन्त्रको व्याख्या गर्नु भएको छ यही हो गणतन्त्र। देखाइदिनुहोस्। अब तपाईँको ल 250 वर्षसम्म लुट गरेर यो देशलाई खोकला बनाएर अरबौँपति भएका बिना व्यवसाय पुराना राजा रजौटाहरूका सामन्तहरूका चाकडीदारहरूले भन्ने भाषा म प्रयोग गर्न चाहन्न। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस् यो देशको सबैभन्दा बढी धनी हिजोका राजा महाराजा सामन्तहरूले खोकला बनाएको यो देशलाई समृद्ध बनाउनु पर्छ। कहीँ भ्रष्टाचार भयो भने पनि त्यसलाई सुधार्न तयार छौँ। अहिले तपाईँ 5.6% जिडिपी अहिले ग्रोथ रेट बढेको छ, तपाईँले देखिरहनु भएको छ। शान्ति या राजावादी भनौँदाहरू देशमा रक्तपात मचाउन चाहन्छन्, अशान्ति मचाउन चाहन्छन्, हिंसा मचाउन चाहन्छन्। र त्यस कारण सुन्नुहोस् मेरो कुरो, बेल्ट एन्ड रोड इनिसिएटिभको हामी हिस्सा भएका छौँ। बाहुनको छोरो भएर वेद पढ्नुहुन्छ तर पूजा गर्नुहुन्न, उहाँ कस्तो किसिमको सबै कुरामा आउँछु म। जस्तो म मार्क्सवादी हुँ, आई जस्ट त्यस कारणले गर्दाखेरि महान चन्द्र सूर्य हामीले बोकेर हिँडेका छौँ। टिस्टा र सतगलसम्म आर्जेका मुलुकहरू आज तपाईँहरूले चाहिँ नि के गर्नुभयो? रातको 12 बजे तपाईँको चाहिँ बालुवा टारमा एउटा चाहिँ रहको प्रमुख आएर भेट्ने वातावरण कसले गर्नु? यो गणतन्त्र हो कि गणतन्त्र? मोदीको तलुवा ज्ञानेन्द्रले चाटे होइन? अनि ज्ञानेन्द्रले चाटेको भए तपाईँ धरतीमा हिँड्न पाउनु हुन्थेन। अस्ति गएर त्यही भएर तपाईँको नेता जाँदाखेरि धिराजको 130 करोड हिन्दूको बिचमा महाराज धिराजको सम्मान दिन्छ तलुवा चाटेको भयो? महाराज धिराज होइन, त्यो दलाली हो। देशको सीमा लुटिँदा नबोल्ने, हामीले बोलेका छौँ, हजारौँ हेक्टर जमिन लुटिँदा बोलेको कुरा कुन पुरा गर्नुभयो? लिपु लिएर काला पानीको विषयमा काला पानी ल्याएको
बेचेको राजा महेन्द्रले बेचेको कालापानी रिपुले किनेको हामीले ल्याएका छौं हिजो राजको पालामा हिजो बेचेको हिजो नागरिकता बेच्नु पनि राजावादीहरूले सुरु गरे तपाईँको नेता यदि गणतन्त्र सही थियो भने चार घन्टा माइती घर मण्डलामा तपाईँहरूका ठुल्ठुला नेताहरूलाई जति पनि राजाको पालामा कल कारखानाहरू इस्टाब्लिस भएका थिए ती कल कल कारखानाहरू चाहिँ नि अहिलेका नेताहरूले बेचेर खाने काम मात्रै भयो भन्ने कुरा उहाँले गर्नु भएको छ अहिलेको पालामा तपाईँहरूको पालामा कतिवटा कल कारखानाहरू चाहिँ इस्टाब्लिस भयो बताइदिनुहोस् न हाम्रो पालामा यो देश समृद्ध र विकसित हुने खाका कोरिएको मुक्त देशमा औद्योगिकरणको विकास भएको छ तपाईँका यी जम्मै क्यामेराहरू हाम्रो कारण चम्किएका हुन् र राजाको पालामा 50 राजाको शासन प्रत्यक्ष शासन होइन संवैधानिक शासन हुँदा बेचिएको कारखाना हो त्यो संवैधानिक शासन हुँदा होइन जब प्रजातन्त्र आयो काङ्ग्रेसले यो देशमा दिल्लीमा गएर यो चालसीबारीमा आएर चालसीबारीमा भारतीय चन्द्रशेखरलाई ल्याएर नेपालमा जुन किसिमको आन्दोलन गरायो यो बिउ कसरी रोप्नु नेपाली काङ्ग्रेसले होइन त्यस पछाडि एमाले जन्मे कसरी तिनीहरूको परिणामले होइन त्यस पछाडि माओवादी जन्मे कसो कारणले तिनीहरूको कारणले होइन आज माओवादी पनि सर्वहारा वर्गको कुरा उठाएर जान्छ आज खाडी मुलुकमा राजदूतले न्याय नगरेको कुरा मसँग प्रमाण सहित छ श्रम सचिवदेखि प्रधानमन्त्री कार्यालयसम्म 30 खरबभन्दा बढी पैसा म स्वयं त्यो पीडा भोगेर आएको छु मेरो मैले पाउनुपर्ने छ तपाईँको जाने 10 करोडभन्दा बढी पैसा उहाँहरूको श्रम सचिव श्रम मन्त्रालय श्रम विभागमा जाँदाखेरि के भन्नुहुन्छ तल जा उता जा उता जा आज मेन पावर लगाएर मानव तस्कर गर्ने को गणतन्त्रवादी होइन अहिले पनि मान्छे बेचिरहेको छ मेन पावरले पैसा ठग्यो भनेर श्रम कार्यालयमा जाँदाखेरि सुन तस्कर भएको छ गाजा सिङ्गापुरमा पारस गाजा सहित पक्राउ गरे गाजा तस्कर गरेका छन् पारसले अहिले पनि गाजा कुरा छोडिदिनुहोस् यो देशको नागरिक हो नागरिकको हैसियतले बोल्नुहोस् आफ्नो पनि होइन माओ सेतुङले यो देशको लागि के गरे महात्मा गान्धीले त्यो भएर यो अभिव्यक्तिप्रति आज नेपाली जनताको घर घरमा प्राइभेट स्कुल खोलेर सरकारी स्कुललाई आवाजले कुरा गरेर व्यक्तिगत रूपमा जानुभन्दा पनि एउटा पोइन्टको कुरा गर्नुहोस् न गणतन्त्र कसरी ठिक मण्डलीहरूले एउटा सदस्य जित्न सक्दैन म भन्दछु म राजा के कारणले ठिक हो भन्न सक्छु त्यस चलाउने कुरा हो मसँग सोध्नु हुँदैन म भन्दिनँ लुटुवा हुन्छ राजा कुन कुराले ठिक थियो भन्दा राजाको पालामा छन् तपाईँ बोल्ने आउने कुरा छोड यहाँ विषय बसेमा अब डिबेटमा जाउँ तपाईँको गणतन्त्र भनेको यो जनताले ल्याएको किन जनताले आफै गणतन्त्र ल्याएका छन् अहिले बाहिरै भए पनि युवाहरू मजाले अमेरिका अस्ट्रेलियामा पनि राम्रो रोजगार पाएका छन् जनताको अधिकार गणतन्त्रमा आएर के छ भन्नुहुन्छ भने जनताको छोराछोरी जहाँ पनि जान पाउने स्वतन्त्र छ आज आफ्नो समस्या मिडिया मार्फत सबै कुरा आवाज हिजो मण्डलीहरूले दिन्थे हिजो मिडियाहरू कसरी बन्द गरेर मण्डलीहरूले भित्रभित्र एकहरू तानासा शासन गरेर रातारात सुन तस्कर गाजा तस्कर सिङ्गापुर गर्दै सम्पत्ति लुटेका होइन आज ज्ञानेन्द्र नेपालको एक नम्बरको धनी कसरी भयो त सम्पत्ति कसरी आयो कसरी आयो त्यो सम्पत्ति कहाँबाट आयो त्यत्रा फ्याक्ट्रीहरू कहाँबाट आए लोकतन्त्रका नाइकेहरूले ठुलो कुरा गर्छ अर्को गौतम बुद्धलाई लाइट अफ एसिया भनिन्छ उहाँलाई त्यसमा नेपालभन्दा बाहिर मान्नै भएन मार्क्सलाई जसरी विश्वव्यापी रूपमा दार्शनिक रूपमा मानिन्छ म एउटा पिएचडी लेभलको मानिस हुँ एउटा पढेकेको मानिस म आफ्नो आवाज खेर फ्याँक्न चाहन्न त्यस कारणले गर्दाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटालाई दुनियाँभरि मानिन्छ
हामी के भन्छौं भने यो देश अब गणतन्त्र अन्तर्गत विकसित सभ्य भव्य हुन्छ सामन्तका छाउरा तलुवा चाट्ने हिजोका लुटेराहरू हिजो तस्करी गर्ने हत्यारा बन्दका खेलाडी मोदी र योगीका दलाल जस्ता मण्डलले दलाली व्यवस्था हो धर्म निरपेक्ष त कहाँ आयो एमसीसी कहाँबाट आयो धर्मको नाममा लडाउनु धर्मको नाममा एमसीसी कहाँबाट आयो अरु कति अर्ब पैसा दिएर मिला हैन त विवेक शाहको नाममै छ सैनिक एउटा चाहिँ नक्कली ड्राइभर राखेर गुड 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 भनेर पनि तपाईहरुलाई सारे नेपाली जनतालाई थाहा छ यो कुरा सैनिक सचिव राजाको सैनिक सचिवको किताबमा लेखेको राजाको सैनिक सुन्ने जी सुन्नुस् तर अहिलेको गणतन्त्रमा न्यायालय भित्रै तपाई न्यायालय भित्रै राजनीति छिरेको छ त्यो त सामान्य कुरा मान्छे मारेको अनि वहाले मान्छे मारेको कारणले सामान्य कुरा मान्छे मारेको कुरामा डिबेट चलाउनु कसले ड्राइभरले मान्छे मार्दैन ड्राइभरले कोही गाडी पनि ड्राइभर हो गाडी हो तपाई पनि ड्राइभर हो कोही गाडी स्पीडमा दुर्घटना हुन्छ भने कोही सोमा हुन्छ भन्दै कि तपाईको ड्राइभर गाडीको स्टेयरिङमा बसेपछि चालक होइन हो चालकबाट दुर्घटना भए के हुन्छ हो नक्कली ड्राइभर किन ड्राइभर कानुन बमोजिम कारबाही हुनु पर्ने कारण पनि कारबाही अब कानुन बमोजिम कारबाही कारबाही जुन किसिमको उले भोगिसकेका छन् त यदि नभोगा भए उहाँले के गर्नु त दरबार हत्याकाण्डको नायकको दरबार हत्याकाण्डको नायक तपाईको पुसेको हत्याकाण्डको मालको नेपाल गिरजा प्रसाद को हत्याकाण्ड कसरी भयो ज्ञानेन्द्रहरु चाहिँ म बताउँछु सब तिनीहरु प्लान बाह्र बुझे दिल्ली सम्झौताबाट आएको दरबार हत्याकाण्ड हो यो बाह्र बुझे दिल्ली सम्झौता भन्दा अगाडि नेपालमा माओवादी बुझे भन्दा अगाडि भएको छ हैन बाह्र बुझे सम्म आइपुग्यो 58 साल दरबार हत्याकाण्ड छ अब दरबार हैन 61 मा ऊ हैन पुस्तकमा दालले सुरुङ युद्ध गर्छु भनेर रोल्पाबाट सुरु गरे हैन सत्ताको लागि 58 साल रोल्पाबाट सुरु गरेको सुरुङ युद्ध किन बन्द भयो मालिक सत्ताको लागि दाइ हत्या गर्ने नेपालमा नेपाली जनता पनि मार्छु राष्ट्र त पनि सक्छु भारतका मोदी नेपालीहरूलाई भिखारी बनाउँछु मोदीका चोलोहरूलाई झाकेर आएको पनि नागरिकले बाँच्छु भनेर चाहिँ नि जुन आएको होइन मेरो प्रश्न के हो भने तपाईँहरूलाई गणतन्त्रवादीहरूलाई मेरो प्रश्न के हो भने अहिलेको गणतन्त्रले नेपाली जनतालाई खुसी बनाउन सकेको छ कि छैन खुसी बनाइरहेको छ कसरी बनाएको छ किन छैन किन छैन तपाईँले घर घरमा गएर जनताले सोध्नु भएको छ के छैन ल तिमीहरूले 17,000 को नाम 1,00,000 मान्छे मारे महात्मा गांधी हो गौतम बुद्ध हो हिजो हामीले जिम्मा लिन्छौँ सार्वजनिक ठाउँमा बोल्नु भएको कुरा उहाँ जेल जान नपर्ने जानु नलाग्ने 12,000 शर्मावलीले 14 मान्छे मारे उनलाई जेल जान नपर्ने 14 वर्ष बसे त हुने 14 वर्ष बसेर कहाँ पुग्छ 14 जना मान्छे 14 वर्ष कहाँ मारे झापामा मारे कहाँ मारे झापामा बिस्तारै गाडी ड्राइभिङ गरेर 17,000 मान्छे मारे
आज यी प्रमाण तपाईसँग छ यो यो दिलाउन सक्छु तपाई प्रमाण दिनु हेर्नुस् तपाई यो प्रमाण हेर्नु गण्डेकोले गरे हो अहिले गाउँ गाउँमा भन्छन् छोरा छोरी बाबुराम जस्तो छोरा छोरी नभएस भनेर आशीर्वाद दिन थालिसक्यो किन नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थललाई भारतलाई जाने सुरक्षाको लागि दिनुपर्छ भन्ने को अब यस्तो बाबुराम भट्टराई होइन मण्डलीहरूको अन्त्य जनताले नै गरे हुन् जनताले गरे छैन कसले गर्यो दलालहरूले विदेशी पैसा खाएर अहिले महिनामा तीन चोटि पेट्रोलको भाउ कसले बढाएको अन्त्य गरेका हुन् होइन होइन महिनामा तीन चोटि पेट्रोलको भाउ कसले बढाउँछ तपाईँको त्यो उनीहरूले त्यो अरबौँ सम्पत्ति कहाँबाट आयो त ग्यारेन्टी खरबौँ सम्पत्ति निकालौँ त निकालौँ त सबै गर्दैन त जनताले सबै निकालौँ होइन अनि पारिसेको पटन्नेको सम्पत्ति कहाँ छ दिनको त पटन्नेको त्यो 34 अरब खै कहाँ छ त्यो निकालौँ कहाँ छ 34 अरब बैरगमी जनमुक्ति सेनालाई दिएको पैसा खै त्यो त लयो त सेनाले प्रेसर हाई छैन तपाईँहरूको प्रेसर आयो सबैलाई लानुपर्छ नेपाली जनताको आवाज बोल्दैछु तपाईँहरू अब चुनावमा गाउँमा जानुहोस् न तपाईँहरूको पाँचवटा नेताको चुनाव चिन्ह एउटा मेरो चुनाव चिन्ह एउटा भने अनुसारको हामीले बनाउँछौँ त्यो अब यो मण्डल चुनावमा जाने भन्ने कुरो जमानत फिर्ता गरेर हटाएको प्रचण्ड माधवकुमार नेपाल शेरबहादेउमा पुसुक अनि हलनाथ खनालको एउटा चुनाव चिन्ह मेरो एउटा चुनाव चिन्ह त्यस पछाडि थाहा हुन्छ अब नेपाली तरिकाले जाने देश चलाउनु भने भनिदिन्छु म यस्ता गीत गाएर पानी सम्झिने कुरा घाममा नेता कार्यकर्ता भोलि पल्टाउने जनता भोगाउने भुसुना हो म पाँचजना तपाईँहरूका बाबुहरूसँग एउटा चुनाव किन जब तपाईँहरू भागेर उहाँ पुगेर अहिले फेरि फर्केर तपाईँहरूसँग आउनुहोस् अब त्यो किसिमको विषयमा उहाँ डिबेट गर्न सक्नुहुन्न किन उहाँहरूले गल्ती गरिसक्नु लुटेको मात्रै होइन इन्डियनलाई बुझाएको पनि छ राजतन्त्रकै पालामा बेचिएको छ होइन आज सम्झौता कालीमाटी बजारमा अब यस्तो क्यामेरा बन्द गरेर सदस्य जित्नु तिमीलाई पाँचजना नेताहरू एउटा चुनाव चिन्ह मेरो एउटा चुनाव चिन्ह तिमीलाई दम्ता भने लिएर आऊ तिमीलाई शीर्षक त प्रधानमन्त्रीसँग हिँडो भिन्न कहाँ सक्छ प्रधानमन्त्रीले सोध्दैन यिनका प्रधानमन्त्री साना बच्चाहरूले कहाँ सक्छ तपाईँको गाडीमा म चढे गाडी चढे त चला देश ड्राइभरले चलाउनु पर्छ कि दलालले चलाउने होइन दलालले देश चल्दैन हामीसँग 30 वर्षभित्रमा प्रत्येक नागरिक 50,000 सीमाना बेचे एयरपोर्ट बेच्न लायक क्याम्पिजी ल्याएर अमेरिकी सेना
Eu não sei se você está aqui.